नमस्कार सबजनालाई तपाईँलाई एनआइडिगिन् साइड च्यानलमा स्वागत छ र मार्केट मा आज मार्केटमा के भयो र अब आउने दिनमा के हुन हुनसक्ला भनेर हामीले अनुमान गर्दैछौँ एउटा अनुमान मात्र यसको विषयमा ट्रेड नगर्नु होला आफ्नै स्वविवेक र आफ्नै अध्ययनमा तपाईँले ट्रेड गर्नु होला ओके र आज मार्केटमा ट्वेन्टी सेभेन टुवेल्भ सत्ताइसौँ बाह्र दशमलव जिरो सातमा क्लोज भएको छ थर्टिन पोइन्ट एट थ्री पोइन्टले बढेको छ भने पर्सेन्टेजमा भन्ने हो भने जिरो पोइन्ट फाइभ वान पर्सेन्टले बढेको छ टर्न ओभरमा सेभेन पोइन्ट थ्री अर्ब जस्तो कारोबार भएको छ र आज मार्केटलाई हामी यहीँबाट चार्टमा हेर्ने हो भने अलिक यहाँबाट सुरु भएर डाउन आएर फेरि माथि गएर फेरि अल्टिमेटली चाहिँ यो पहिलाको भन्दा यो पहिलाको भन्दा यो लेभलमा अलिकति माथि आएर क्लोज दिएको छ भनेपछि आज अ इन्डिसिजन जस्तो लेभल देखिएको छ ओके त्यही भएर चाहिँ मैले मेरो ग्रुपमा टेलिग्राम च्यानलमा चाहिँ मैले आज दिनको सुरुवातमै मैले चाहिँ अब डोजी क्यान्डल बन्न सक्ला भन्ने एउटा प्रोभाबिलिटी मैले एक्सपेक्ट गरेको थिएँ एज अफ त्यसरी नै मार्केटले रियाक्ट गरेको देखियो आजको दिनमा ओके अब हामीले यसलाई डिटेल्डमा हेर्ने हो भने ओके अब यसलाई जस्तो यहाँबाट हामीले फर्स्ट वेब सेकेन्ड वेब थर्ड वेब फोर्थ वेब फिफ्थ वेब क्लियर आउट गरेर अब करेक्सन कहाँसम्म आउँछ भन्ने एक्सपेक्टेसनमा हामीले यहाँदेखि यहाँसम्म गर्ने हो भने जिरो पोइन्ट सिक्स वान एट भनेको सत्ताइस सौको टेन्टेटिभ यो लाइनमा चाहिँ राम्रै सपोर्ट लेभल छ भनेर हामीले डिस्कस गरेका थियौँ र हिजोको दिनमा सत्ताइस सौभन्दा अलिकति कम आएको थियो ठिक छ अलिकति तल आएको थियो तर आजको दिन के भयो भन्दाखेरि चाहिँ आज यो पहिलाको स्विङ योभन्दा जस्ट अगाडिको स्विङमा चाहिँ राम्रोसँग टेस्ट गरेर रा मार्केटले माथि गएको सिनेरी देखाएको छ र यो लेभलमा आएर एउटा इन्डिसिजन जस्तो देखिएको छ ठिक छ माथि पनि जान खोज्यो मुनि पनि जान खोजेँ तर बिचमा जाडो ओपन भयो त्योभन्दा अलिकति माथि गएर क्लोज दिएको छ एकदम राम्रो सिग्नल देखि दिएको छ अब आउने दिनमा के गर्ने भन्ने कुरा हुन्छ है आउने दिनमा भन्दा पनि अगाडि हामीले हेर्ने भने जस्तो यसले यहाँ फर्स्ट एबिसी करेक्सन लिएको हो भने यसले ए जुन जति वेभ थियो त्यति त्यति नै जस्तो यसले सी जान सक्ने देखिन्थ्यो त्यति सी पुगो पनि ठिक छ चा, हामीले चाहिँ सपोर्ट लेभल जिरो पोइन्ट सिक्स वान एटसम्म चाहिँ एउटा राखेको थियौँ जेनरल प्रिन्सिपलमा सेकेन्ड वेभ क्लियर आउट हुँदाखेरि चाहिँ सिक्स्टी वान पोइन्ट एट पर्सेन्टसम्म जान्छ त्योभन्दा तल पनि जान सक्छ तर जेनरली चाहिँ सिक्सटी वान पोइन्ट एटसम्म जान्छ जान है भन्ने कुरा थियो अझै हामीले तल पच्चिस सौ पचाससम्म पनि एउटा सपोर्ट लेभल थियो योभन्दा धेरै खोज्ने हो भने ओके तर त्योभन्दा जस्ट अगाडि चाहिँ हाम्रो यो छब्बिस सौ दसको जुन जोन थियो यो जोन हाम्रो सपोर्ट लेभलमा थियो यसलाई नै राम्रोसँग टेस्ट गरेर मार्केटले माथि गएको छ अर्को इएमए टू हन्ड्रेडलाई राम्रोसँग टेस्ट गरेर रा मार्केटले माथि गएको सिङ्गारियो देखेको छ एउटा सपोर्टको लेभलमा राम्रो सपोर्टको लेभलमा देखिएको छ अब अबको यो मार्केट भनेपछि अब चारैतिरबाट सपोर्टको जोनमा छ अब मार्केटले के के गर्छ भन्ने कुरामा चाहिँ हामीले अब आउने दिनमा चाहिँ अब यो लेभलको जुन ग्रिन क्यान्डल छ यो जुन यो रेड क्यान्डल छ यो रेड क्यान्डलभन्दा माथि मोमेन्टम दिन थाल्यो भने हामीले पार्सली बाई गर्न सक्छौँ त्यस पछाडि फेरि हाम्रो टार्गेट योभन्दा जस्ट अहिलेको लागि टार्गेट हाम्रो लगभग तिन हजारको करिब हुनसक्छ हाम्रो मार्केटले मोमेन्टम माथि लियो भने यो रेड क्यान्डलभन्दा माथि मोमेन्टम लियो भने तपाईँहरूले पार्सली बाई गर्दै जान सक्नुहुन्छ अझै नयाँ कोही लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरू त तिन हजारभन्दा माथिमा मोमेन्टम जान थाल्यो भने मात्र तपाईँहरूले एन्ट्री गर्नुहोला अहिले एज अफ नाउ तपाईँहरूले इन्ट्री एन्ट्री होला ओके किन भन्दाखेरि चाहिँ यसमा अलिकति रिस्की सिचुएसन छ तपाईँहरूको रिस्क ब्यारिङ क्यापेसिटीको हिसाबमा चाहिँ हामीले भन्ने हो भने चाहिँ तिन हजारभन्दा माथि गएपछि तपाईँले बाई गर्नुहोला अरू अब जो अब रेगुलर ट्रेडर हुन्छ उहाँहरूको चा, लागि चाहिँ हामीले यो ग्रिन यो रेड क्यान्डलभन्दा माथि मोमेन्टम दिन थाल्यो भने हामीले पार्सली बाई गर्दै जाने देखिन्छ भोलिका दिनमा हामीले यो रेड क्यान्डलको माथि भनेको अठ अठाइस सौ पन्ध्र भन्दा माथि जान थाल्यो भने मार्केटले हामीले इन्ट्री गर्नेछौँ ओके अब हामीले वेबको हिसाबमा हेर्ने हो भने हाम्रो यो लेभलमा आएर सेकेन्ड वेब क्लियर आउट भएको थियो अब थर्ड वेब जाँदैसम्म हामी थर्ड वेबको पनि फर्स्ट वेब सेकेन्ड वेब आएको छ अब थर्ड वेब जान बाँकी छ भनेपछि मार्केट अझै पनि अब यत्रो डाउन आयो यो है अब भनेपछि मार्केटले माथिको मोमेन्टम लियो भने धेरै धेरै समयपछि मात्र डाउन आउला भन्ने देखिन्छ अबको दिनमा चाहिँ धेरै समयपछि डाउन आउनुपर्छ है भन्ने देखिन्छ किन थाहा छ किन भन्दाखेरि चाहिँ हाम्रो यो मोमेन्टमलाई हेरौँ है त यहाँबाट जसरी यसले फर्स्ट वेभ सेकेन्ड वेब लिएको थियो अब थर्ड वेब इम्पल्सिभ गयो इम्पल्सिभ भनेको एकैचोटि जाने होइन बिस्तारै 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 गर्दै माथिकै मोमेन्टम लिँदै जानेलाई थर्ड वेभ भनिन्छ त्यसबाट करेक्सन आयो र फेरि अर्को फिफ्थ वेब प्लेयर आउट गर्यो त्यसबाट हाम्रो फर्स्ट वेभ सक्यो अब थर्ड वेबको पनि फर्स्ट वेभ सक्यो सेकेन्ड वेभ सकियो ठिक छ त्यस पछाडि फेरि मार्केटले माथिकै मोमेन्टम दिन थाल्यो माथिकै मोमेन्टम दि अब दिँदाखेरि चाहिँ थर्ड वेबको लागि पनि अब यसले फर्स्ट सेकेन्ड थर्ड गर्दै जाने भयो भनेपछि यो चाहिँ हाम्रो माइनर डिग्रीमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर एउटा वेभ क्लियर आउट भयो त्यस पछाडि फेरि सेकेन्ड वेब एबिसी करेक्सन आएर सिक्सटी वान पोइन्ट एट पर्सेन्टसम्म आएर त्योभन्दा अलिकति मुनि गएर सपोर्टलाई टेस्ट गरेर आएको सिँगाएर देखिन्छ हामीले यो यो, यो चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न नभए हामीले यसलाई लाइनमा हेर्ने हो भने लाइनमा हेरौँ एकचोटि लाइनमा हेर्ने हो भने एक्ज्याक्टली के अरे सिक्सटी वान पोइन्ट एटमा आएर रिभर्सल दिएको सिग्नल देखिएको छ भनेपछि हाम्रो सत्ताइस सौको लाइन भनेपछि अझै अझै पनि स्ट्रङ सपोर्टको जोनमा छौँ हामी हामी भनेर बुझ्नु पऱ्यो अब अब आउने दिनमा हामीलाई ग्रिन क्यान्डलले स्वागत गर्छ भने हामीलाई यो अट्ठाइस सौ पन्ध्रभन्दा माथि जान्छ भने हामीले इन्ट्री गर्न सक्छौँ ठिक छ तर हाम्रो रेसिस्टेन्ट लेभल त्योभन्दा माथिको अगाडि तिन हजार जस्तो रेसिस्टेन्ट लेभल हुनसक्छ त्योभन्दा माथि गएको सिनारीमा नयाँ लगानीकर्ता जो हुन्छ सेफ प्ले गर्न चाहनुहुन्छ त तपाईँहरू त्यतिखेर छिर्न सक्नुहुन्छ ओके एज अफ नाउमा अब होल्ड गरेर बसिसकेकोलाई चाहिँ होल्डमै रहनु होला मार्केटले एउटा रिभर्सल दिन्छ त्यो रिभर्सलमा हामी एक्जिट गर्ने प्लान गर्नु होला जसले जो अलिक धेरै प्यानिक हुनुभएको छ उहाँहरूले चाहिँ अबको रिभर्सलमा सेट आउट गर्न सक्नुहुन्छ जसले रिक्स लिन सकिराख्नु भएको छैन उहाँहरूले चाहिँ अबको थ्री थाउजन्ड जस्तो लेभलमा आएर ब्रेक इभनमा पनि तपाईँहरूले अब लाग्छ कि मा आउ, मा मार्केट अझै डाउन जाने हो जस्तो लाग्छ तपाईँको आफ्नो पर्पेक्टिभमा लाग्छ भने तपाईँले अब रिभर्सल एउटा आउ आउनुपर्छ एउटा पक्का हुन्छ त्यो रिभर्सलमा तपाईँहरू निस्किन सक्नुहुन्छ र अरू जसले अब रिक्स टेकिङ लिएर मार्केट अझै पनि बढ्नु छ भने तपाईँहरूलाई लाग्छ भने अब सेकेन्ड वेभ हो यो थर्ड वेभ इम्पल्सिभ जान्छ म अब थर्ड वेबसम्म थर्ड वेभकोमा म पार्टिसिपेट गर्न चाहन्छु भन्ने लाग्छ भने तपाईँहरूलाई पार्टिसिपेट गर्न सक्नुहुन्छ त्यसको लागि थ्री थाउजन्ड एउटा था। हाम्रो रेसिस्टेन्ट लेभल त्योभन्दा माथि गएपछि हाम्रो फेरि बत्तिसौँको एउटा बत्तिसो बिसतिरको हाम्रो एउटा रेसिस्टेन्ट लेभल हुनसक्छ हामीले यो लेभलमा आएर पनि अलिकति सेल गर्न सक्छौँ त्यो माथि पनि सेयर गर्न सक्छौँ र सँगसँगै हामीले मोमेन्टम राम्रो देखाउँदै गयो भने हामीले अझै इन्ट्री गर्दै पनि जान सक्छौँ अब हामीले फेरि बुलिस पर्सपेक्टिभमै हेर्ने हो भने अर्को तरिकाले हाम्रो अब यसमा चाहिँ के देखिरहेछ चा भन्दाखेरि यसले फर्स्ट वेभ सेकेन्ड वेभ थर्ड आ, फर्स्ट वेभ सेकेन्ड वेभ थर्ड वेभ फोर्थ वेभ अब फिफ्थ वेभ जाने हो भनेर देखिन्छ यसले अब लगभग यहाँबाट करेक्सन आएर फेरि यो लेभलमा टेस्ट गरेर यो हाम्रो जुन यो रेसिस्टेन्ट टेबललाई टेस्ट गरेर मार्केट मुनि आएको सिनियरि थियो र यो पहिलाको स्विङलाई यसले टेस्ट गरेर मार्केटमाथि गएको छ र यो च्यानललाई पनि टेस्ट गरेको सिनियरि देखिएको छ भनेपछि अब यसको पनि हामीले हेर्ने हो भने सिक्सटी वान पोइन्ट एटसम्ममा आएको सिनियरी चाहिँ सेम अहिले केस हो यसमा पनि अब हामीले च्यानललाई हेर्ने हो भने पुरै च्यानललाई पनि यो तरिकाले हाम्रो यहाँ सपोर्ट यहाँनिर हाम्रो रेसिस्टेन्ट लिँदै फेरि सपोर्ट लिँदै सपोर्ट लिँदै सपोर्ट लिँदै माथि माथि गएको सिनियरीमा फेरि आएर डाउन डाउन आउँदाखेरि पनि यसलाई टेस्ट गरेर मार्केट मुनि आएको थियो अब अलिकति रिभर्सलको सिग्ने सिग्नल दिएको छ आउने दिनमा एक अचानक बढेर जान्छ भन्ने कुरा होइन बिस्तारै बढ्दै बढ्दै अलिकति करेक्सन आउँदै बढ्दै करेक्सन आउँदै गर्दै गर्दै जाने हो अब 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 आउने नेप्सेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसरी नै मोमेन्टम होला जस्तो लागिरहेको छ अब यत्रो करेक्सन आइसक्यो अब अझै पनि हामीलाई कतिलाई डर ला पनि लागिरहेको होला अब फेरि अझै करेक्सन आउने हो कि भनेर है एक लेभलमा यो वेबको करेक्सन सकियो अब अर्को वेब स्टार्ट हुनुपर्ने हो भन्ने मलाई अझै पनि लाग्छ ओके okay. अब त यो त बल्ल अब कसरी चाहिँ अब मार्केटले ए लट माथि माथि गएर फेरि मार्केट मुनि नै आउने हो भनेर पनि भएको छ है उहाँको आफ्नो हो मेरो आफ्नो प्रसपेक्टिभमा चाहिँ के भन्छु भन्दाखेरि एउटा थर्ड वेभ चलिरहेको थर्ड वेभमा पनि फर्स्ट वेभ क्लियर आउट भएर सेकेन्ड वेभ आयो यहाँनिर अब थर्ड वेब चल्दैछ थर्ड वेभ पनि थर्ड चल्दैछ भनेपछि अब यो थर्डको पनि फर्स्ट सेकेन्ड सकेन थर्ड आउँदैछ भनेपछि यसमा पनि हामी पार्टिसिपेट गर्न पाइयो भने चाहिँ राम्रो चार हजारसम्म जान सक्ने अब बिस्तारै बिस्तारै चार हजारसम्म इन्डेक्स जान सक्ने देखिन्छ अब आउने दिनमा पैँतिस गर्दै अडतिस सौ गर्दै चार हजारसम्म जान सक्ने देखिन्छ ओके अब हस् त ह्याप्पी ट्रेडिङ